एउटा कुरा सम्झन चाहन्छु, मैले म्यानेजमेन्ट पढ्दै गर्दाखेरि क्यापिटल मार्केटको बारेमा प्रोफेसरले फर्स्ट कक्षामा के भन्नुभएको थियो भने, इफ यु हेभ अ प्रोफिटेबल कम्पनी वाइ यु वान्ट टु गो पब्लिक एन्ड इफ यु हेभ अ लस मेकिङ कम्पनी वाइ यु वान्ट टु गो पब्लिक, होइन? त्यसबाट सुरु गर्नुभएको थियो, होइन? मैले यो कन्टेक्स्ट त्यस बेला त्यति बुझ्न पनि सकेको थिएन, उहाँले एउटा लाइटर मोमेन्ट एउटा सोच सुरु गर्नुको लागि सायद यो कुरा राख्नुभएको थियो, तर सत्य के हो भने क्यापिटल मार्केट हरेक देशको अर्थतन्त्रको मेरुदण्ड हुन्छ र क्यापिटल मार्केट डेभलप भयो भने मात्रै अर्थतन्त्र डेभलप हुनसक्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामी 90सको दशकमा हाम्रो क्यापिटल मार्केट सुरु भयो, रियल सेक्टर आयो पनि अलि रेकलेसली आयो, त्यो सायद समय पनि सही थिएन, रेगुलेटर्सहरूले पनि त्यस बेला सायद त्यस बेला राम्ररी बुझेका पनि थिएन र त्यसले गर्दाखेरि धेरै सेयर होल्डर्सहरू पनि डुबे र रियल सेक्टरमा कन्फिडेन्स सेयर होल्डर्सहरूको एकदमै घट्यो। त्यसपछि हामी समय बढ्दै गयो र त्यस ब्याङ्क्सहरू र खास गरेर फाइनेन्सियल सर्भिसेस दिने कम्पनीहरू लिस्टिङ हुन थाले र उहाँहरूले एउटा अर्ग्यानिक रूपमा एउटा प्रफिटेबल पनि थिए किनभने रेगुलेटर्सहरू पनि स्ट्रङ थिए र त्यसले गर्दाखेरि त्यसमा विश्वास पनि बढ्दै गयो। मलाई लाग्छ आज फाइनेन्सियल सर्भिसको मात्रै वेटेज हेर्ने हो भने मेरो फिगर अलिक गलत हुनसक्छ, तर मेरो पर्सेप्सन छ 70% ब्याङ्क्स, इन्सुरेन्स कम्पनीज, कोअपरेटिभ्स र सरी र इन्सुरेन्स कम्पनीजहरूको 70% वेटेज होला र इन्सुरेन्स कम्पनीजको मेबी 15-20% होला, तर रियल सेक्टरको एकदमै कम पार्टिसिपेसन रहेको छ। हरेक डेभलप्ड इकोनोमिजहरूमा यहाँ आउनुभन्दा पहिला मैले अलिकति हेर्ने प्रयास गरेको थिएँ, हरेक डेभलपमा यसको ठ्याक्कै रिभर्स हुन्छ। युएसमा पनि, इन्डियामा पनि, अन्य देशहरूमा पनि डेभलप्ड इकोनोमिजहरूमा रियल सेक्टरले डोमिनेट गरेको हुन्छ स्टक एक्सचेन्जलाई। नेपालमा त्यो हुन सकेन, त्यसको केही हिस्टोरिकल रिजन्सहरू त छन् होला, तर हामी सेयर मार्केटलाई अझ बढी बुलन्द बनाएर रियलिस्टिक बनाएर अगाडि बढ्ने हो भने र रियल सेयर होल्डर्सहरूको लागि भ्यालु क्रिएट गर्ने हो भने हामी अर्ग्यानिकली मात्रै, जुन कम्पनीहरूले अर्ग्यानिक प्रफिट मात्रै गरिरहेका छन् उनीहरूबाट बाहिर सोचेर अब हामी रियल सेक्टरलाई अट्र्याक्ट गर्नु पऱ्यो। अघि कुरा भयो रियल सेक्टर अहिले पनि जुन बुक बिल्डिङको प्रोसेस छ त्यसमा धेरै कुराहरू छन्, शङ्का उपशङ्काहरू पनि छन्, रियल सेक्टरलाई अट्र्याक्ट गर्न सकिएको छैन। अम्बिकाजी उहाँ हाम्रो सेयर मार्केटको उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो अब अलिकति रिस्क लिउँ, अब रियल सेक्टरलाई अट्र्याक्ट गरौँ, किनभने हाम्रो फ्रम अ प्राइभेट सेक्टरको पर्सपेक्टिभले हेर्ने हो भने पनि सेयर प्रफिट्स र अपर्च्युनिटिजहरू क्रिएट हुन्छ। ठुला ठुला कम्पनीहरू टेस्ला या रिलायन्सहरू सेयर मार्केटमा बुक बिल्डिङ या आइपिओ या सेयर मार्केटबाटै ठुला भएका छन्, त्यसैले गर्दा जरुरी पनि छ र सेयर्ड रिस्क नै एउटा प्रब्लम, एउटा फ्याक्टर छ जसले गर्दाखेरि उनीहरू त्यति ठुला कम्पनीहरू पनि भएका छन् र त्यसको लागि हामीले पनि प्रयास गर्न जरुरी छ। आज जुन महत्त्वपूर्ण कुराहरू उठेका छन् पक्कै पनि हाम्रा अध्यक्षज्यूले यसको जवाब पनि दिनुहुनेछ, तर मैले एउटा मात्रै कुरा के राख्न खोजेको छु भने यो अहिले हाम्रो अर्थतन्त्रको लागि एकदमै जरुरी छ, खास गरेर अहिलेको कन्टेक्स्टमा जब तरलताको ठुलो समस्या पनि भएको छ, अहिले ग्रोथ एकदम शिथिल पनि भएको छ, जबसम्म हामी सेयर मार्केटलाई भाइब्रेन्ट बनाउन सक्दैनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हुनसक्छ यसमा केही विकृति केही हुनसक्छ, तर नेपालमा हाम्रो चलन के छ भने एउटा नराम्रो चिजलाई मात्रै हेरेर हामी यो सबै चिज नराम्रो भयो भन्ने विगतमा धेरै यस्ता उदाहरणहरू पनि छन्। अब हामी पोजिटिभ हेरौँ न, हामी 5% मान्छेहरूले के बिगार्लान् तर 95% बिगार्दैनन्, उनीहरूले रियल भ्याल्यु एड गर्न पनि खोज्न चाहन्छन् होला। म पनि सेबोनमा बोर्ड मेम्बर थिएँ र यो बुक बिल्डिङको कन्सेप्टको लागि मैले धेरै नै लबी पनि गरेँ, मैले किनभने रियल सेक्टर आउनै पर्छ भन्ने कुरा र खास गरेर यो जुन हामी एकदमै राम्रो रेटिङ भएको कम्पनीहरूलाई मात्रै लिस्टिङ गर्ने प्रयास गरेका थियौँ, खास गरेर हाइड्रो पावरहरूमा। त्यसमा पनि एउटा रिस्क हो, एउटा सेयर होल्डरलाई सेबोनको एउटा काम के हो भने सेयर होल्डरलाई एउटा पिक्चर देखाइदिने, यो रिस्क छ है। तर हाई रिस्कमा पनि कसैले लगानी गर्न चाहन्छ भने त्यसको लागि सेबोनले रोकिँदैन किनभने उनीहरू पनि आउनुपर्छ मार्केटमा र कोही सेयर होल्डर, कोही इन्भेस्टर त्यसमा सेयर गर्न चाहन्छ, उसले आफ्नो अपर्च्युनिटी देखेको छ भने
वाइ स्टप देम त्यसैले गर्दाखेरि अलिकति भाइब्रेन्ट बन्न पनि जरुरी छ जस्तो मलाई लाग्छ. तर यो खास गरेर यो प्रोग्राम मेरो लागि पनि एकदम एजुकेटिभ थियो र पक्कै पनि सबै प्रश्नहरूको जवाब आउने नै छ. यति भन्दै आफ्नो कुरा टुङ्गाउँछु. धन्यवाद.